वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेका गैर नाफामूलक अस्पताललाई व्यवसायी तथा प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले 20 लाख रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बिहिबार शर्माले काठमाडौँको हिपाली हाइटमा रहेको निर्माणाधीन अस्पताल काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ क्युएसमा पुगेर सो रकम सहयोग हस्तान्तरण गर्नुभएको हो। रकम हस्तान्तरण गर्दै सांसद शर्माले राज्यले गर्नुपर्ने काम डाक्टर कोइरालाले आफै गर्न लागेकाले कोइरालाको सम्मान स्वरूप आफूले सहयोग गरेको बताउनुभयो। राज्यले गर्ने काम वास्तविक त राज्यले गर्ने काम हो नि, देशले गर्ने काम। सरले चाहिँ अब आफ्नो जीवनकालमा स्वदेश तथा विदेशमा आफूले प्राप्त गरेको नलेज अनि आफ्नो अनुभव, आफ्नो गुडविल, आफ्नो रेपुटेसनलाई चाहिँ सबै बजाएर भनौँ नभएलाई चाहिँ अहिले नेपाली जनताको निम्ति स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ र मैले सुनेको अब सरले धेरै खुलेर त मलाई भन्नुभएको छैन, देशको यो 7 प्रदेशहरूमा होइन सर, 7 प्रदेशहरूमा सरले चाहिँ यसलाई एक्सपान्ड गर्ने उहाँको लक्ष्य छ। अनि यो सुनिसके पछाडि मलाई पनि कस्तो लाग्यो भने अब हामीले पनि सकेको सहयोग केही गर्न सकिन्छ कि भनेर हामीले सोच्यौँ। अब अहिले हामीले चाहिँ 20 लाख रुपियाँ डोनेट गर्न खोज्या हो। उहाँले बच्चाहरूको लागि साथै प्रदेशमा अस्पताल निर्माण गर्न लागेकाले 20 लाख रुपियाँ सहयोग गरेको बताउनुभयो। स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ र मैले सुनेको अब देशको यो 7 प्रदेशहरूमा होइन सर हरूमा सरले चाहिँ यसलाई एक्सपान्ड गर्ने उहाँको लक्ष्य छ। उहाँले विदेशमा बस्ने नेपालीहरूलाई वितृष्णा छाएकाले सकारात्मक सन्देश दिन जरुरी हुने बताउनुभयो। तर यसले एउटा म्यासेज के पनि दिन खोजेको हो भने संसारभरि बस्नुभएको नेपालीहरूलाई, अब धेरै नेपालीहरूलाई अहिले के छ भने राज्यप्रति वितृष्णा छ, पोलिटिसियन्सप्रति वितृष्णा छ। डाक्टर भगवान कोइरालाले लामो डाक्टर जीवनको भोगाईमा पाएको पीडाको निष्कर्षबाट अस्पताल निर्माण गर्न लागेको बताउनुभयो। उहाँले 25 वर्षमा नेपालमा बालबालिकाहरूलाई बचाउन सक्ने अवस्था रहेको तर मुलुकको व्यवस्थापकीय क्षमता र प्रविधिको कमीले गर्दा नसकिएको बताउनुभयो। उहाँले बालबालिकाहरूको उपचारको लागि प्रमुख प्राथमिकता दिएर सेवा दिने उद्देश्यले अस्पतालको निर्माण थालिएको बताउनुभयो। क्युएच अस्पतालले काठमाडौँसँगै साथै प्रदेशमा विशिष्टीकृत बाल अस्पताल निर्माण परियोजना अगाडि बढाएको पनि डाक्टर कोइरालाले जानकारी दिनुभयो। उहाँले गैर नाफामूलक अस्पताल स्थापना गर्ने लक्ष्य दिएको बताउनुभयो। जसरी सङ्कल्प गरेर जे चिजमा डाक्टर साहबले देखिरहनु भएको अर्जुन दृष्टि अथवा चाहन पुग्न चाहनुहुन्छ अथवा जे हो नि तपाईँको परिकल्पनाको अन्तिम क्षति के थियो डाक्टर साहब, अलिकति यसको पृष्ठभूमि चाहिँ। धन्यवाद पत्रकार मित्रहरू, यो होइन तपाईँहरूले सुनिरहेकै विषय हो, नयाँ कुरा पनि होइन। एउटै चिज बार बार दोहोऱ्याउनु भन्दा अलिअलि गर्दै नतिजा सेयर गर्न राम्रो लाग्छ र उचित पनि हुन्छ। तर छोटकरीमा चाहिँ यो हाम्रो आफ्नै डाक्टरी लाइफको भोगाइबाट सिकेको पीडाले पाएको पीडाको लर्निङबाट चाहिँ गरेको निष्कर्ष हो कि हामीले 25 वर्षभन्दा बढी चाहिँ विज्ञको हैसियतले मैले काम गर्दै गर्दा हाम्रो टिमले काम गर्दै गर्दा जति बच्चाहरूलाई हामीले बचाउन सक्थ्यौँ होला अथवा जति बच्चाहरू मृत्युबाट जोगिन सक्थ्यौँ होला नि, हाम्रो देशको एउटा व्यवस्थापकीय क्षमता एक्सपर्टिजको अवस्थाले गर्दा सकिएन भन्ने अनुभूति भएर पनि अब अलिकति विशेषज्ञ सेवा चाहिँ बच्चाहरूको लागि डेडिकेटेड भएर गर्नुपर्छ भन्ने एक बुझाइ हो। देशले कोसिस गरिरहेकै छ तर आज सरकारी स्तरबाट भएका प्रयासले मात्रै पुग्दैनन्, यसमा अरूहरू पनि जोडिनुपर्छ भन्ने हाम्रो आफ्नो कमिटमेन्ट हो। यो म एक्लो होइन, म त आज एउटा फेसको रूपमा यहाँ आएको, हाम्रो बोर्ड छ, हाम्रो सहयोगी साथीहरू सयौँ होइन अब हजारौँको रूपमा आइसक्नु भयो, इभन हाम्रो डोनरै पनि अब हजारौँको सङ्ख्यामा आइ नै सक्नु भएको छ। त्यसैले यो त क्याम्पेनको हिसाबले हो र मूलभूत रूपमा चाहिँ बालबच्चा जो अबोध छन् र जसको आफ्नै खास भोइस छैन धेरै ठाउँमा, तिनीहरूको भोइस हो यो र तिनीहरूलाई बचाउन सकियो भने हाम्रो देशको भविष्य र उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गर्न सक्ने कन्ट्रिब्युसन चाहिँ हामीले आज इमेजिन पनि गर्न सक्दैन, वास्तवमा हामीले सोचेका पनि हुँदैन कसले के गर्न सक्छ भनेर।
त्यस कारणले यो यो निस्वार्थ रूपमा गर्ने काम हो, सक्ने नसक्ने आफ्नो ठाउँमा छ र यो पवित्र काम भए हुनाले हामी यसमा हुमिएका छौँ। तपाईँहरू पनि आइदिनु भयो यसलाई मलजल गर्नलाई धन्यवाद, र यसलाई प्रत्यक्ष सहयोग गर्ने हाम्रो मान्यज्यूलाई पनि धेरै धन्यवाद। र अहिले उहाँले भने जस्तै यो पहिलो कदम हो, अब यसपछिका नेक्स्ट स्टेप्सहरू, यत्रो घर बन्दैछ, यहाँ सबै फिनान्सिङ पुगेको छैन, अरू ठाउँमा पनि डिसेन्ट्रलाइज गर्ने काम छ, यसमा उहाँ लगायत अरू साथीहरू पनि जोडिनुहुन्छ भन्ने हाम्रो पुरा विश्वास र आशा छ। यहाँ सबैलाई धन्यवाद। जस्तो हामी नेपालीहरू खास यो अधिकारको सन्दर्भमा चाहिँ एकदमै बढी सचेत छौँ, खोज्छौँ, होइन, यो चाहिँ बढी कर्तव्य प्रति चाहिँ लक्ष्य छ जस्तो लाग्यो डाक्टर साहबले जुन तलबाट यसो इनिसिएसन दिनुभयो एउटा म्यासेजको हिसाबमा, किन भगवान् कोइरालाले कर्तव्य पुरा गर्दाखेरि यो लेभलको संस्था बन्छ भने सबै इन्डिभिजुअलको नै कर्तव्य हुन्छ नि, त्यसलाई हेरेर केही म्यासेज डाक्टर साहबको भयो त्यसमा यहाँहरूले नै बोल्नु उचित होला, हामी सबैले ममा भन्दै ठिक हुन्छ, फेरि म मात्रै पात्र होइन नि त, यो त एउटा इनिसिएटिभ हो, यस्ता दसौँ दर्जनौँ अरू इनिसिएटिभ पनि त्यसमा नभएको होइन नि, र म मात्रै असल व्यक्ति त्यस्तो कुरा पनि हावा कुरा नगरौँ, यो धेरै व्यक्तिहरूको प्रयासले नै यहाँ आइपुगेको छ। तर फेरि पनि थप मलजल चाहिँ चाहिएको छ, किनभने नकारात्मकताले भरिएको अहिलेको सन्दर्भ परिप्रेक्ष्यमा केही नयाँ सकारात्मक इनिसिएटिभहरूलाई सहयोग गर्नु समाजको पनि दायित्व बन्न आउँछ। म यति नै भने धन्यवाद यहाँ सबैलाई। हस् हस्।